लोकसेवाको तयारीमा लाग्नुभएका मित्रहरूले छुटाउनै नहुने गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको समसामयिक विगतमा पनि असय इन्सपेक्टर खरिदार नासु अधिकृत लगायत प्रहरी जवान सुरक्षा निकायका सम्पूर्ण र प्रदेशमा खुलेका विभिन्न निकायका परीक्षाहरूमा समसामयिक सोधिने गरेको छ र विशेष गरी गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नबाट पनि धेरैभन्दा धेरै सोधिएको छ। अब ढिला नगरी प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 1 मा छ राष्ट्रकवि माधवप्रसाद घिमिरेको निधन कहिले भएको हो? राष्ट्रकवि माधवप्रसाद घिमिरेको निधन कहिले भएको? विक्रम सम्वत 2077 भदौ 2 गते। विक्रम सम्वत 2077 भदौ 2 गते। लमजुङको पुस्तुनमा जन्मभएका राष्ट्रकवि माधवप्रसाद घिमिरेले विभिन्न कृतिहरू लेखहरू लेख्नु भएको छ भने चाहिँ घिमिरेका गौरी, मालती मङ्गले, हिमाल पारी हिमालवारी, राजेश्वरी, इन्द्रकुमारी, राष्ट्र निर्माता, किन्नर किन्नरी, चारु चर्चा, आफ्नो बाँसुरी आफ्नै गीत, घामपानी, नयाँ नेपाल, विषकन्या, शकुन्तला लगायत दर्जनौँ कृतिहरू नेपाली समाजमा लोकप्रिय छन् र यी दर्जनौँ भन्दा पनि राष्ट्रकविका कृतिहरूबाट पनि विगतका परीक्षाहरूमा सोधिएको छ। यसलाई निकै ध्यान दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 2 मा छ वर्ल्ड बुक अफ रेकर्ड युके अवार्डबाट सम्मानित नेपाली बाल कराते खेलाडी को हुनुहुन्छ? आर्यन रञ्जित। प्रश्न नम्बर 3 भाषा साहित्यतर्फको राष्ट्रिय प्रतिभा पुरस्कार 2077 मा कसलाई प्रदान गरियो? प्राडा दयाराम श्रेष्ठ। प्रश्न नम्बर 4 2076 सालको महाकवि देवकोटा पुरस्कार कसलाई प्रदान गरियो? कवितातर्फ मोहन सिटौला, निबन्धतर्फ प्रा केशव सुवेदी, नाटकतर्फ पद्मावती सिंह, बाल लोक साहित्यतर्फ डाक्टर मधुसूदन गिरी र भाषा साहित्यतर्फ भैरव रिसाल। प्रश्न नम्बर 5 2076 सालको गोपाल प्रसाद रिमाल राष्ट्रिय प्रतिभा पुरस्कार कसलाई प्रदान गरियो? अभि सुवेदी नाटकतर्फ र घनश्याम उपाध्याय कडेल कवितातर्फ। प्रश्न नम्बर 6 2076 सालको सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? नवराज विक समाज सुधार अभियानतर्फ मरणोपरान्त र त्रिभुवनचन्द्र वाग्ले मानव अधिकारतर्फ र तिलक परियार शिवकला शिक्षा साहित्य लेखन तथा अनुसन्धानतर्फ। प्रश्न नम्बर 7 रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको? विक्रम सम्वत 2076 मङ्सिर 4 गते। प्रश्न नम्बर 8 मा एफटीटीएच को प्रारूप के हो? एफटीटीएच को प्रारूप के हो? फाइबर टु द होम। फाइबर टु द होम। नेपाल टेलिकमले द्रुत गतिमा इन्टरनेट सेवा एफटीटीएच को आरम्भ विक्रम सम्वत 2076 भदौ 23 गते रूपन्देही जिल्लाको गैडहवा गाउँपालिकाको सूर्यपुराबाट गरेको। प्रश्न नम्बर 9 विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? अमेरिका। विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? अमेरिका। प्रश्न नम्बर 10 चीनका राष्ट्रपति सी जिनपिङले वान बेल्ट वान रोड ओबिओआरको अवधारणा कहिले गरेका हुन्? सन् 2013 मा। प्रश्न नम्बर 11 पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्नमेन्ट पार्टनरसिप ओजिपीको स्थापना कहिले भएको हो? सन् 2011 सेप्टेम्बर 10 मा। प्रश्न नम्बर 12 मा छ अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? बुरुन्डी। सन् 2017 अक्टोबर 27। 17 अक्टोबर भनेको 10 अनि 27 अक्टोबर 27। सदस्यता त्याग्ने दोस्रो राष्ट्र फिलिपिन्स हो भने फिलिपिन्सले सन् 2018 मार्च 17 मा सदस्यता त्याग्ने घोषणा गरेको थियो। प्रश्न नम्बर 13 कर्णाली प्रदेशलाई सहयोगापक्षी सडक मानव मुक्त घोषणा कहिले गरिएको? कर्णाली प्रदेशलाई सहयोगीपक्ष सडक मानव मुक्त घोषणा कहिले गरिएको? विक्रम सम्वत 2076 माघ 4 गते। प्रश्न नम्बर 14 सुदूरपश्चिम प्रदेशद्वारा भिडियो कन्फरेन्स प्रविधिको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 29 गते। यो मिति सम्झिने सम्बन्धमा चाहिँ हामी कुनै पनि प्रश्न याद गरेपछि मितिको विक्रम सम्वत 2076 माघ 29 भन्नुको सट्टा 76 माघ 29 भन्दा चाहिँ छिटो मात्रामा सम्झिन सकिन्छ जस्तो मलाई लाग्छ। प्रश्न नम्बर 15 मा प्रदेश 5 सरकारले प्रदेश गौरवका आयोजना निर्धारण सम्बन्धी मापदण्ड 2076 कहिले स्वीकृत गरेको? विक्रम सम्वत 2076 फागुन
2 मा। प्रश्न नम्बर 16 कुन स्थानीय तहमा एक तालको अभियानलाई अघि बढाउन थालिएको? घोराही उपमहानगरपालिका दाङ। घोराही उपमहानगरपालिका दाङ। प्रश्न नम्बर 17 ग्रामी अवार्ड 2020 मा 4 अवार्ड जित्दै नयाँ इतिहास रच्ने गायिका को हुन्? ग्रामी अवार्ड 2020 मा 4 अवार्ड जित्दै नयाँ इतिहास राख्ने गायिका को हुन्? बिली आइलिस। प्रश्न नम्बर 18 मा छ नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ छ? नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ छ? त्रिभुवन विश्वविद्यालय कीर्तिपुर परिसरमा छ। प्रश्न नम्बर 19 सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई के भनिन्छ? सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन तथा पैठारीमा लगाइने करलाई के भनिन्छ? अन्तःशुल्क। प्रश्न नम्बर 20 नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको? नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको? विक्रम सम्वत 2002 असोज 1 गतेदेखि ल्याइएको हो। पहिलो पटक रु 100, रु 10, रु 5 दरका कागजी नोट जारी गरिएको थियो। प्रश्न नम्बर 11 नागरिक लगानी कोषको स्थापना कहिले भएको? नागरिक लगानी कोषको स्थापना कहिले भएको? विक्रम सम्वत 2047 चैत्र 4 गते। प्रश्न नम्बर 22 माथिल्लो अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? 1061 मेगावाट। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गतेदेखि। प्रश्न नम्बर 24 नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? सेन्सर गौसरा। नेपालमा सर्वप्रथम जनगणना लिने संस्था सेन्सर गौसरा हो। नेपालमा जनगणना विक्रम सम्वत 1968 देखि सुरु भएको थियो। विक्रम सम्वत 2028 बाट जनगणनामा कम्प्युटरको प्रयोग गर्न थालिएको हो। प्रश्न नम्बर 25 नेपालमा कुपोषणको समस्या समाधान गर्न सन् 2013 देखि कति वर्षे बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याएको हो? नेपालमा कुपोषणको समस्या समाधान गर्न सन् 2013 देखि कति वर्षे बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याइएको हो? 5 वर्षे। प्रश्न नम्बर 26 एसडिजी गोल इन्डेक्स 2019 मा नेपाल कतिौं स्थानमा छ? एसडिजी गोल इन्डेक्स 2019 मा नेपाल कतिौं स्थानमा छ? 103औं स्थानमा छ। प्रश्न नम्बर 27 चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको? सन् 1929 मा। सन् 1929 मा प्रदान गरिएको हो। प्रश्न नम्बर 28 सरकारले शिक्षा विभागको नाम परिवर्तन गरी के बनाएको छ? सरकारले शिक्षा विभागको नाम परिवर्तन गरी के बनाएको छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 29 जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय एकाइ बनाइएको? जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय एकाइ बनाइएको हो? विक्रम सम्वत 2074 चैत्र 29 गते। विक्रम सम्वत 2074 चैत्र 29 गते। प्रश्न नम्बर 30 मा छ नेपालमा रामापिथेकसको अवशेष कहाँ फेला परेको? तिनाउ बुटवलमा। यो रामापिथेकस जीवाणुको यसलाई पहिचानको लागि पनि पार्क निर्माण गरी प्रत्येक स्थापना गर्नको लागि पाल्पा जिल्ला र रूपन्देहीको सङ्गम मानिने सिद्धबाबा धाममा रामापिथेकस वनस्पति उद्यान निर्माणको कार्य पनि सुरु गरेको थियो। यसका प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्छ। यो लोकसेवामा चाहिँ बारम्बार समसामयिकमा सोधिराखिएको छ। त्यसकारणले अति नै महत्त्वपूर्ण मानिएका प्रश्न उत्तरहरू चाहिँ यहाँ समावेश भएको छ। धैर्यपूर्वक सुन्ने र मनन गर्ने र आफूले आफूलाई मूल्याङ्कन गर्ने, कति जानेको छु भनेर मूल्याङ्कन गर्ने पनि सहज हुन्छ यो अडियो टेस्टले गर्दाखेरि। धन्यवाद।